नमस्ते दर्शकबिन, पवित्र गार्डन्समा फेरि स्वागत छ हजुरलाई। आज यो डेफेन बेकियाको बारेमा जानकारी दिनु आँटेको छु। हजुरहरूले कसरी टेक केयर गर्नुहुँदैछ, के गर्नुहुँदैछ, कसैले भन्नुहुन्छ कि यो डेफेन बेकिया प्लान्ट रोप्नुहुन्न भनेर, म सबै जानकारी दिनेछु। अन्तिमसम्म हेरिदिनुहोस् ल। हेर्नुहोस्, कसै साथीहरूले त घरमा यो एकदम पोइजनस हुन्छ भनेर रोप्नुहुन्न है त साथीहरू। त्यो पनि ठिकै हो। अब कोही प्लान्टमा गुण पनि हुन्छ, अपगुण पनि हुन्छ। यो एकदम अक्सिजन दिने प्लान्ट हो, त्यस कारणले हामीले घरमा रोप्नुहोस् भन्न चाहन्छु। अरू नानी बाबुहरूदेखि चाहिँ केटाकेटीदेखि चाहिँ अलिकति टाढै राख्नुहोस्, केयर गर्नुहोस् नानीहरूलाई है त साथीहरू। यो चाहिँ अब यसको पात खाएर प्याटै मरिहाल्ने त होइन। यो जस्ट कि यस्तो जिब्रोलाई लट्याउँछ एकछिन, त्यही भएर चाहिँ साथीहरूले लाउनु कोसिस गर्दैन। तर यस्तो ठाउँमा लाउनुहोस् कि अफिस हुन्छ, ब्याङ्क हुन्छ, मलतिर लाउनुहोस्, यस्तो होटलतिर हो त्यस्तोमा लाउनुहोस्। तर त्यस्तोमा लाउनुहोस् भन्ने बित्तिकै आउटडोर प्लान्ट होइन साथीहरू, यो एकदम इन्डोर प्लान्ट हो, एयर प्युरिफाई अक्सिजन प्लान्ट हो है त साथीहरू। हर कसैले लाउनु सक्नुहुन्छ, तर फट्टै मरिहाल्ने पोइजनस भनेर त होइन। कतिले अफवाह भइलाग्छ कि यस्तै पात खायो भने मरिहाल्छ भन्ने, त्यो कुरा होइन है त साथीहरू। हर कसैले लाउनुहोस्। अनि मैले देखेको छु साथीहरू घरमा कि यो त अब यतिको मेरो हाइट भयो होइन, यतिको मेरो हाइट भयो पनि मलाई यतिको हाइट मन पर्दैन। अब साथीहरूको पनि देख्दाखेरि त म भन्दा नि यत्रो अल्गो हाइट भएको पनि देखेको छु। डन्ठा चाहिँ यत्रो, अनि पात अलिकति, त्यस्तो सेप राम्रो देख्दैन कि साथीहरू। अनि यस्तै गरेर म चाहिँ यतिको हाइटमा म राख्दिनँ। धेरै जस्तो प्रायः जस्तो मैले देखेको छु कि एउटा यत्रो ठुलो गमलामा चाहिँ एउटा मात्रै बोट रोपेको देखेको छु। तर मैले चाहिँ यसमा 2टा रोपेको छु। अनि 3टा रोप्दा नि हुन्छ, 2टा रोप्दा नि हुन्छ। 2टा रोप्दाखेरि यस्तो राम्रो आएको छ नि लुक साथीहरू। हेर्नुहोस् त, अब मैले चाहिँ यसलाई कटिङ गरेर रोप्नु चाहेँ। अब यो महिना मात्रै हो है त, जति पनि इन्डोर प्लान्ट हजुरले कटिङ गरेर रोप्नु सक्नुहुन्छ। यो महिना मात्रै हो। अब जाडो लागेपछि पुरा डर्मेन्सीमा जान्छ। यो महिनादेखि अब यो महिना अगस्त हो, सेप्टेम्बरदेखि स्टप गर्नुहोस् हजुरले इन्डोर प्लान्ट कटिङ गरेर रोप्नुको लागि। त्यही भएर मैले अरू पनि छ थुप्रै देखाउनुको लागि तपाईँले अहिले जानकारी दिएँ कि मैले अहिले इन्डोर प्लान्ट अहिले अन्तिम महिना रहेछ कटिङ गर्नुको लागि भनेर हतार हजुरले पनि सार्नु सक्नुहुन्छ कुनै पनि इन्डोर प्लान्टहरू। अनि मैले चाहिँ त्यसै गरी यो डेफेन बेकिया प्लान्टलाई मेरो जरुरी थियो होइन त, त्यस कारणले मैले हजुरलाई जानकारी पनि दिनु चाहेँ। अनि लुक्स, अब डेफेन बेकिया भन्ने बित्तिकै एकदम अलग खालको चाहिँ यस्तो प्याटर्न हुन्छ, यो डिजाइन हुन्छ भनौँ न। जस्तो कि यो डेफेन बेकिया डम्केन भयो, यो अर्कै खालको नाम धेरै छ। 60 भन्दा धेरै प्रजाति छ है त साथीहरू यो डेफेन बेकियामा पनि। अनि एउटा टाइगर, पुरा टाइगरको हुन्छ नि जिउ भएको, शरीरमा डिजाइन टाइगर भन्छौँ न हामी, बाघको हो त्यस्तो खालको पनि हुन्छ साथी। मैले एक ठाउँ देखेको थिएँ मैले, ल्याम भनेको साह्रै महँगो के। अनि यिनीहरू पनि किन्दाखेरि महँगै पर्छ है त साथीहरू। मसित नजिक साथीहरूलाई यस्तो डेफेन बेकिया चाहनुहुन्छ भने मसित धेरै किसिमको डेफेन बेकिया छ साथीहरू। अनि यिनीहरू यो डम्केनहरू चाहिँ त्यति नै बढ्दैन। अब सँगसँगै रोपेकोमा यो डेफेन बेकिया भयो, यो अर्को भयो, यो त्यति छिटो बढ्दैन। यिनीहरू अलिकति घुन्डे भएर बस्छ के, अनि धेरै बढ्ने यो खालको चाहिँ एकदम बढ्छ है त साथीहरू। यो मैले यसरी काटेँ, हजुरले पनि काट्यो भने यसबाट 2टा 3टा निस्केर आउँछ है त साथी। तर दिदीले चाहिँ किन यति माथि हाइटमा काट्नु भएछ भनेर सोच्नुहुन्छ होला। यहाँबाट काटेको कारण चाहिँ किन हो भने, अब यहाँबाट 2टा 3टा निस्किन्छ, जसरी पनि 2टा त निस्क्यो नि। अब फेरि मैले यहाँबाट काटेर फेरि मैले सार्नु सक्छु, अनि फेरि यहाँबाट फेरि पौलाएर आउँछ नि त होइन त। त्यसै गरी मैले एउटा मात्रै मसित थिएन नि त पहिला। अब नहुँदाखेरि त अब एउटा पोटमा त एउटा लाउनु भयो, आफूसित लाउनु पऱ्यो, आफूसित एभाइलेबल भयो 2टा 3टा एक मुष्ट रोप्नु त होइन त। अनि त्यसै गरी मैले यो एउटा मात्रै रोपेको थिएँ। अनि यसमा चाहिँ मैले 2टा रोपेको छु। हेर्नुहोस् त साथी, 2टा रोप्दाखेरि कस्तो दामी देख्छ। यो मैले यो 12 इन्चको गमला पनि होइन, यो डेफेन बेकियालाई फेरि ठुल्ठुलो गमला पनि चाहिँदैन साथीहरू। यो सानो 10 इन्चको गमला भए इनफ हुन्छ। हेर्नुहोस् त, अनि यस्तो डेकोरेट गरेर एकदम होटलतिर सोको लागि के अब राख्नु त एकदम दामी देख्छ है त साथीहरू। अनि कस्तो गमलामा रोप्नुपर्छ दिदी भन्नुहुन्छ होला हजुरले। यसरी प्लास्टिकको गमलामा पनि रोप्दा हुन्छ, हजुरले सिमेन्टको गमलामा रोप्दा पनि हुन्छ, माटोको गमलामा पनि रोप्दा हुन्छ है त साथीहरू। किनभने इन्डोर प्लान्ट हो यो। इन्डोर प्लान्ट भन्ने बित्तिकै पानी धेर लाग्दैन। यो गमलाको माटो पुरा फुरुर सुक्खा भयो भने नि मर्दैन क्या यिनीहरू, यो यस्तो डेफेन बेकियामा, यो इन्डोर प्लान्टमा। अनि यसरी नै एउटा स्टिक टेकाना दिएर राख्नुपर्छ। यसरी नै त यस्तो भएर ल्यारेक हुन्छ, हावाले हल्लाउँछ, अनि भात्ने उयो हुन्छ। अनि एउटा सपोर्ट दिएर यसरी राख्नुहोस् है त। यस्तो गरेर सपोर्ट दिएर चाहिँ यसरी राख्यो भने
एकदम दामी हुन्छ। अनि हजुरले समय समयमा टाइम पायो भने यसलाई पुस्यो भने चाहिँ एकदम साइनिङ आउँछ, राम्रो हुन्छ। अनि बेला बेलामा हजुरको यस्तो रोपेको छ भने यसरी वर्मी कम्पोस्ट र यो निम खली लाएर चाहिँ गोडमेल गरिदिनुहोस्। अनि यो पातमा चाहिँ साइनिङ आउँछ। मैले हमेसा भन्छु नि निम खली हजुरले लाउनुहोस् बोट बिरुवामा, अनि किरा पनि लाग्दैन। अनि यस्तो इन्डोर प्लान्टलाई चाहिँ यस्तो साइनिङ भएर आउँछ क्या, अनि एकदम खुबसुरत देख्छ। अनि मैले आज हेर्नुहोस् यो दिदीले के चाहिँ लिए भन्नुहुन्छ होला है त हजुरले। मैले यसमा चिसो छ, अहिले बर्खाको मौसममा माटो चिसो छ, अनि यो अलिकति यो वर्मी कम्पोस्टले अनि यो निम खली अलिकति लिएको छ है त साथीहरू। अनि यो फन्जिसाइड त यो त चाहिन्छ फन्जिसाइड नै त रुटिन हर्मोन। हजुरले छुरीले नि काट्न सक्नुहुन्छ, कैँचीले नि काट्न सक्नुहुन्छ, यसरी नै यसरी नै काटेपछि यस्तो हुन्छ। अनि यसको यो चोप हुन्छ नि, यसको यो चोप यही हो है त पोइजनिस भन्ने, पोइजन भन्ने चाहिँ यही हो है त साथीहरू। एकछिन राखिदिनुहोस् हजुरले। यो पनि हेर्नुहोस् जाडो महिनामा त डोरमेन्सीमा जान्छ भयो भने अलिअलि डोरमेन्सीमा गयो भन्दैमा अब पातै ननिस्किने भन्ने होइन, निस्किन्छ के। अनि अब यसो हेरेर चाहिँ मैले यत्तिकोमा राखिदिन्छु, यसरी नै सर्ट काटिदिनेछु। ला लोभ लाग्यो दिदी नभन्नुहोस् है साथीहरू। हजुरको पनि यस्तो देखेको छु नि साथीहरू, काट्नुहोस् नि हजुरले पनि यसरी नाप्नुहोस्। यस्तै गरेर नापिवरी यस्तरी काटिदिनेछु। अनि अब यहाँबाट तिनवटा ननिस्क्यो भने दुईवटा निस्क्यो भने त यहाँबाट त बुस्सी भएर झ्याप्पै भएर आउँछ नि त होइन साथीहरू। अनि यसै गरेर गोडमेल गरेर यसरी नै राखिदिनुहोस्। यसमा फन्जिसाइड हाल्नु पर्छ साथीहरू। हाम्रो यो गर्मी जग्गा यो तराईमा चाहिँ 100% हाम्रो जेरेनियम सक्सेस हुन्छ भन्ने हुँदैन है त साथीहरू। जाडो ठाउँमा चाहिँ 12 महिना फुल्छ, 12 महिना सक्सेस भएर बस्छ। मेरोमा अब धेरै मात्रामा मेरो 50वटा भन्दा धेरै जेरेनियमको यस्तो गमला छ। त्यसमा कति म आधी कति अब यति मैले काउन्ट गरेको छैन। यहाँदेखि माथि 3rd फ्लोरसम्म भुइँदेखि भन्दाखेरि मैले काउन्ट गरेको छुइनँ। यस्तो अब भएको चाहिँ अब मैले यसरी निकालेर नै यसमा त निम खली र यो वर्मी कम्पोस्ट छँदैछ। अनि यसै गरेर निकालिदिनुहोस्। अब यो खाली गमला के गर्नु राख्नु होइन त। यसै गरेर मैले यसमै सोइल मिक्स गरिदिन्छु है त। हेर्नुहोस् साथीहरू, मैले यो गमलामा माटो फिलअप गरिसकेँ, 2टा गमलामा है त। मैले 3टा रोप्ने छु। अनि यसै गरी हजुरले चाहिँ अब यो बुढो पात छ भने चाहिँ यसो हेरेर च्यातेको फाटेको बुढो पात छ भने यसरी निकालिदिनु सक्नुहुन्छ है त। यसो हेरेर यो च्यातेको यो 2टा रहेछ, मैले चाहिँ यसरी निकालिदिने छु। अनि चेक गरेर चाहिँ अनि अलिकति राम्रै हेर्नुहोस् त, कोही बुढो बोट त अब यस्तो भइहाल्छ नि त यसरी नै। अनि अलिकति यसरी फन्जिसाइड हालिदिन्छु है त म। अनि फन्जिसाइड हाले पनि हुन्छ, हजुरले बेसार लाए पनि हुन्छ है त साथीहरू। हेर्नुहोस् यो पनि मैले यो पहिला सुरुमा कटिङ गर्दाखेरि यसमा फन्जिसाइड लगाएको थिएँ र यो कुएन। यो माथिको नकुएपछि बाध्यताले यो माथिको नयाँ यो पौलाएर आउनु बाध्यता हुन्छ साथीहरू। त्यही भएर यो माथि बेसार नै त फन्जिसाइड हजुरले लगाइदिनुहोस् है त। अनि यसै गर्नुहोस्, यसरी नै लगाइदिनुहोस्। सजिलो छ। अनि किन लगाएको दिदीले यो फन्जिसाइड भन्नुहुन्छ होला, कुन्दैन है त साथीहरू। अघिको यो कटिङ गरेको भागमा पनि यसरी नै हालिदिनुपर्छ। यत्तिकै ठुटे नछोडिदिनुहोस्, नै त भने यो गिचिक्कै भएर पानी निस्केर अनि त्यत्तिकै फङ्गस लागेर म यसरी कुन्दै आउँछ यो तल। अनि यसरी नै लगाएपछि चाहिँ कसैले त नेल पलिस पनि लाउनुहुन्छ, अनि फेभिकोल पनि लाउनुहुन्छ है त, त्यो पनि हुन्छ। यो फन्जिसाइडै पाएन भने नि अलिअलि डिस्टेन्स पारेर चाहिँ अब बुस्सी बनाउनु पऱ्यो नि त। बुस्सी झ्याप्पै बनाउनको लागि चाहिँ अलिकति डिस्टेन्स पारेर चाहिँ दूरी अड्कलेर अब कतिको हिसाबले राम्रो देख्दो रहेछ भनेर अड्कलेर यसरी नै रोपिदिनुहोस्। अहिले यो मैले चाहिँ पानी अहिले चाहिँ हाल्दिनँ है त साथीहरू। यो पानी भोलितिर हाल्दा नि हुन्छ, किनभने अहिले बर्खा मौसममा माटो चिसो भएर चाहिँ अनि मैले हाल्नु चाहिनँ। कस्तो दामी देख्यो त, हेर्नुहोस् त लुक्स यसको। वाउ, यस्तो बुथुरे भएर बस्यो भने चाहिँ राम्रो लाग्छ कि साथीहरू। हजुरलाई कमेन्ट लेख्नुहोस् है त मलाई, हजुरलाई यो बुथुरे मनपर्छ कि होचो मनपर्छ कि यति मान्छेभन्दा अग्लो मनपर्छ साथी। अनि यसलाई पनि यो सानो यो 8 इन्चीको गमला छ। अनि किनभने मैले चाहिँ यसलाई चाहिँ एउटै लाउनु चाहेँ है त। अनि अलरेडी मैले यसमा फन्जिसाइड लगाइसकेको छु। अनि यो 8 इन्चीको गमला हो, यिनीहरू चाहिँ 10 इन्चीको गमला हो। किनभने मैले चाहिँ एउटा मात्रै लाउनु चाहेँ भन्दाखेरि चाहिँ अलरेडी यसमा 2टा यस्तो ब्रान्च निस्केको छ। त्यही भएर मैले यो सानो गमलामा सानो यस्तो बुथुरेमा चाहिँ यसरी लगाइदिन चाहेँ त साथीहरू। यसरी नै हेर्नुहोस्, फेरि अर्को सालमा मैले यसको अप टु डेट देखाउने छु। अब यो त अब जाडो लागेपछि त अब हामीले हल्लाउनु छुनु भएन, अब यत्तिकै बढ्दै जाने हो।
अनि यसको अप टु डेट चाहिँ नेक्स्ट इयर हुन्छ है त साथीहरू ल गर्मी लागेपछि। अनि अब यसलाई चाहिँ के गर्ने भन्दाखेरि चाहिँ यत्तिकै राखिदिनुहोस्, कहीँनिर यत्तिकै राखिदिनुहोस्। अनि यहाँबाट पौलाएर आउँछ, फेरि अर्को गर्मी मौसममा फेरि यहाँबाट काट्दै यस्तो गर्दै गर्दै हामीले बढाउने के। अब जहिले यति धेरै त किनेर त साध्य हुँदैन। अनि आफ्नो बिरुवा चाहिँ एउटा बिरुवामा मात्रै भरोसा गरेर नबस्नुहोस् नि, कहाँ गल्ती हुन्छ र हाम्रो बिरुवा मर्नु जान्छ। त्यस कारणले हामीले यसरी कटिङ गरेर मल्टिप्लाई गर्दै राख्दा हुन्छ है त साथीहरू। अब यो डम्केनको पनि भयो। अब हेर्नुहोस् यो हेर्नुहोस् न, यहाँ कटिङ गरेको छु नि मैले, हेर्नुहोस् त यहाँ कटिङ गरेर मैले यो फन्जिसाइड लाएर यो कटिङ गरिदिएको। अनि यो पौला आएको छ। अनि यसको माथिको टुप्पा चाहिँ कहाँ गयो भन्नुहुन्छ होला, यो हेर्नुहोस् नि यस्तो गरेर मैले बढाउँदै गएको है त साथीहरू। यो यसको टुप्पा यो, अनि यो मुना पलाएको हेर्नुहोस्, राम्रो छैन त साथीहरू। यस्तै गर्नुहोस् है त हजुरहरूले ल। आजको भिडियो मेरो साथीहरूलाई कस्तो लाग्यो ला हेर्नुहोस् न साथीहरू, यो अरू माथि मेरो रुफटपको यो मिनी जेटहरू कटिङ गरेर कस्तो दामी सेप आएको छ। यो मेरो छोराको आँखा परेको रहेन रहेछ। अनि पुरा यस्तो भएर बसेको छ है त साथीहरू। हेर्नुहोस् त मेरो एकजना साथीले मलाई 2-3जनाले भन्नुभएको छ मेरो मिनी जेट बाँच्दैन, हजुरको कसरी राख्नुहुन्छ भन्नुहुन्छ। यो इन्डोर पनि हुन्छ आउटडोर पनि हुन्छ। माथि मेरो रुफटप पनि छ, यो यहाँ बरन्डामा पनि छ है त साथीहरू। अनि यो पनि एउटा लक्की प्लान्ट भइहाल्यो, जेट प्लान्ट भइहाल्यो होइन। अनि यो मिनी जेटमा पनि यसरी यो ह्याङ्गिङ पनि हुन्छ, स्ट्रेट पनि हुन्छ। अनि यसको पनि एक दिन म भिडियो जानकारी सबै दिनेछु, कसरी हजुरले मार्नु हुँदैछ बोट बिरुवा, तर म जानकारी दिनेछु। हेर्नुहोस् न भिडियो गर्दा अहिले तपाईँसित कुरा गरौँ भन्दा यस्तो पो रहेछ यहाँनिर। अनि साथीहरू कस्तो लाग्यो आजको भिडियो? हजुरहरूको डम्केन कसरी टेक केयर गर्नु हुँदैछ मैले जानकारी दिइसकेँ। मैले सम्झाउनु कोसिस गरेको कि हजुरलाई। अब मेरो रेगुलर भिडियो हेर्ने साथीहरूलाई त रेगुलर हेरिराख्नु भएको छ। अनि नयाँ जुड्नु भएको छ हुने, पक्का पनि जुड्नु भएको छ मलाई थाहा छ। अनि जुडिवरी सब्सक्राइब गरिवरी बेल बटनलाई प्रेस गरिदिनुहोस्। अरू अब गर्मी त्यही भन्नु खोजेको मैले कि अब जाडो महिनामा त इन्डोर प्लान्ट कटिङ गर्नु मिल्दैन। अब इन्डोर त अब गर्मी महिनामा यो महिनासम्म त गर्मी हुन्छ। अनि त्यहाँबाट त आउने अब 15 दिनबाट त फेरि जाडो लाग्न थाल्छ नि त। त्यस कारणले त्यही मैले हजुरलाई जानकारी दिनु खोजेको है त साथीहरू। मन पऱ्यो भने मेरो भिडियोमा आएर लाइक गरिदिनुहोस्। अनि सबैलाई थाहा होस् न है त साथीहरू, हजुरहरूको जरियाबाट थ्रुबाट त कोही भगवान्ले आएर त यस्तो गर्छ भन्दैन नि त होइन। अनि कसैको थ्रुबाट त यो जानकारी जाने हो, हजुरले सेयर गरिदिनुहोस् न है त साथीहरू। अनि पो अरूलाई थाहा हुन्छ, अरूको पनि राम्रो होस्, फर्स्ट होस्, राम्रो होस् है त साथीहरू ल। अनि त्यही भन्नु चाहन्छु। अब अर्को भिडियोमा म के भिडियो लिएर आउँछु त्यतिखेरै भन्ने छु हजुरलाई है त साथीहरू। अहिलेको लागि तपाईँको दिदी एकदम नमस्कार, बिदा लिन चाहन्छु। समय लिएर हेरिदिनु भएको थ्याङ्क यू सो मच, बाई बाई।